Ligas demais. Quem lhe abre logo? Sabe, sabe, sabe. Aí. Vem. राष्ट्र भारत का प्रधानमंत्री महामहिम श्री नरेन्द्र मोदी को मैत्रीपूर्ण निमंत्रणा में भारत को चार दिन औपचारिक भ्रमण पूरा करी आज हमी स्वदेश फर्केका छौं। भ्रमण का अवसर में भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रम का बारे में परराष्ट्र मंत्रालय र नेपाली राजदूतावास नया दिल्ली बाट जारी प्रेस विज्ञप्ति र भ्रमण दल में रहकर संचारकर्मी मित्रहरूबाट संप्रेषित समाचार मार्फत यहाँहरुलाई अवगत नै छ भन्ने म ठान्दछु। भ्रमण का दौरान में भारत का महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू उपराष्ट्रपति श्री जगदीप धनखड़ सँग मैले शिष्टाचार भेट गरें। भेट का क्रम में नेपाल भारत बीच को पुरानो र घनिष्ठ सम्बन्धलाई आगामी दिन में अझ बलियो बनाउने बारे छलफल भए। भ्रमण को महत्वपूर्ण पक्ष को रूप में भारतीय प्रधानमंत्री महामहिम श्री नरेन्द्र मोदीसँग नया दिल्ली स्थित हैदराबाद हाउस में भएको द्विपक्षीय भेटवार्ता रह्यो। सो अवसर में नेपाल भारत संबंध का विविध पक्ष में रहेको सहयोगात्मक सम्बन्धलाई अझ बलियो पार्ने बारे छलफल तथा विचार को आदान प्रदान गरियो। मेरो भ्रमण का अवसर में भारतीय प्रधानमंत्री र मैले देखाएका परियोजना को भर्चुअल माध्यमबाट उद्घाटन र शिलान्यास गर्ने काम भयो। एक कुर्था बिजलपुरा रेल मार्ग को हस्तांतरण, दुई भारत को जौबनीदेखि नेपाल को विराटनगर कस्टम्स यार्डसम्म कार्गो रेल सेवा को संचालन, भैरवा सुनौली स्थित एकीकृत जाँच चौकी को शिलान्यास, नेपालगंज रुपेडिया स्थित एकीकृत जाँच चौकी को उद्घाटन, मोतिहारी अमलेखगंज पेट्रोलियम पाइपलाइन को दोस्रो चरण को निर्माण कार्य को शिलान्यास, बुटोल गोरखपुर 400 केबी अंतर्देशीय प्रसारण लाइन को शिलान्यास।
यसै भ्रमणका अवसरमा देहायका सातवटा दस्तावेजहरूमा हस्ताक्षर र आदान प्रदान भएको छ। एक, नेपाल भारत पारवहन सन्धि। दुई, पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र। तीन, दोधारा चाँदनीमा एकीकृत जाँच चौकी तथा सुखा बन्दरगाहको निर्माण सम्बन्धमा समझदारी पत्र। चार, फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना विकास सम्बन्धी समझदारी पत्र। पाँच, तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता। छ, नेपालको नेसनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेसनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र। सात, नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा सञ्चालन बीच समझदारी पत्र। सात, त्यसका अतिरिक्त व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, सिँचाइ, बाढी तथा दुबान नियन्त्रण, कृषि, सीमा वारपार सम्पर्क कनेक्टिभिटी बढाउन रेलवे सेवा सञ्चालन कार्य, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं सुखा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयमा पनि गम्भीर छलफल भएको छ। भारतीय आन्तरिक जल यातायात सञ्जाल समेत प्रयोग गर्न सकिने र बल्क कार्गो समेत ढुवानी गर्न सकिने गरी परिमार्जन भएको एवं विगत 4 वर्षदेखि हुन नसकेको पारवहन सन्धि यसपटक सम्पन्न भएको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्न सकिन्छ। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश गर्ने मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत छलफल भएको छ। नेपालगञ्ज र भैरवबाट नयाँ दिल्ली लगायतका भारतका अन्य सहरमा दुई थरपी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको छ। त्यसै गरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा भारतीय लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा पनि भ्रमणमा छलफल र महत्त्वपूर्ण सहमति भएको छ। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सैद्धान्तिक सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको लक्ष्य रहेको स्पष्ट पार्नुभएको छ। ऊर्जा व्यापार सम्बन्धी सम्झौता सबै हिसाबबाट सम्पन्न भएको र औपचारिकता मात्र बाँकी छ, जुन छिटै पुरा हुँदैछ। यो दीर्घकालीन महत्त्वको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनासहित थप 1200 मेगावाट क्षमताका आयोजनाबाट भारततर्फ जलविद्युत निर्यातका लागि प्रधानमन्त्री मोदीजीलाई मैले प्रष्ट शब्दमा अनुरोध गरेको छु। साथै नेपालमा निर्माणाधीन जलविद्युत सडक जस्ता ठुला विकास निर्माण परियोजनाका लागि अति आवश्यक विस्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि प्रधानमन्त्री मोदीसँग सकारात्मक छलफल भएको छ। पञ्चेश्वर बहुद्देशीय परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPRलाई अन्तिम रूप दिने गरी द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्धसहित दुई सरकारले DPR स्वीकृत गरेपछि त्यसको 1 वर्षभित्र कार्यान्वयनको ढाँचा टुङ्गो लगाउने सहमति भएको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि सकारात्मक छलफल भएको छ। मनसुन सुरु हुनु अघि नै
बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीहरूलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौँ। त्यसै गरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम ब्याङ्क इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको चौथो खण्डको रकम उपयोग गर्ने विषयमा प्रधानमन्त्री मोदीजी सहमत हुनुभएको छ। भारतको अनुदान सहयोगमा मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन चितवनसम्म विस्तार गर्ने र सिलगढीदेखि झापाको चारालीसम्म नयाँ क्रस बोर्डर पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयमा पनि दुवै पक्षबीच सहमति भएको छ। महाकाली नदीमाथि शीर्ष परशुराम धाम पूर्णगिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। भारत सरकारको अनुदान सहयोगमा रामायण सर्किट अन्तर्गतका परियोजना जीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारे पनि सकारात्मक छलफल भएको छ। साथै कृषि क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने अर्ग्यानिक खेती प्राकृतिक कृषि प्रणाली नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार मलको सहज आपूर्ति नगदे बाली र चौपायाको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत छलफल भएको छ। नेपाली र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि छलफल गरेका छौँ र भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि पनि भारतीय प्रधानमन्त्रीसँग यो पटक निकै सकारात्मक कुराकानी भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि गम्भीर छलफल भएको छ। द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीले दिइसकेका छौँ। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी द्विपक्षीय समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग सकारात्मक कुरा भएको छ। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूको पनि गम्भीर कुराकानी भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्रहरूमार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर रूपले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदी स्वयंले पनि प्रेस मिटको अवसरमा यो भ्रमणले सिर्जना गरेको सौहार्दपूर्ण वातावरणको मर्म अनुरूप सीमा लगायत थातिरहेका सबै समस्या समाधान गरिनेछ भन्ने भावना स्पष्ट ढङ्गले व्यक्त गर्नुभएको छ। धेरै समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धमा आएको यो सकारात्मक अभिव्यक्तिबाट हामी उत्साहित भएका छौँ। साथै भारत भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता सङ्गठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI र भारतीय उद्योग परिसङ्घ CII द्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्तालाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी तथा लगानीकर्ताहरूबीच साझेदारी र लगानीका विषयमा गम्भीर अन्तर्क्रिया समेत भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक कार्यक्रमहरूको समापनपछि मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत गरिएको छ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गत सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना र नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दौर स्थित टाटा कन्सल्टिङ सर्भिसको पनि अवलोकन गरिएको छ।
छोटो समयमै कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दोरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रा लागि पनि धेरै महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ। मैले भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018 र 2022 नेपालको भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारतबीच रहेको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबुत बनाउन यस भ्रमणले योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानी भई विश्वासको वातावरण सृजना भएको छ भने थातिरहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार तयार भएको छ। नयाँ आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा फरक पाएको छु। सारभूत रूपमा यो भ्रमण परिणाममुखी रहेको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत गरेको छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्यता एवं मध्य प्रदेश सरकार र जनताबाट प्राप्त न्यानो स्वागतका लागि भारतका प्रधानमन्त्री, भारत सरकार, मध्य प्रदेशका राज्यपाल, मुख्यमन्त्री एवं भारतीय जनताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस भ्रमणबारे समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चारकर्मी मित्रहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।